हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिभेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको एसई परीक्षाको प्रिपरेसन कक्षा चाहिँ सञ्चालन गरिरहेको छौँ र यो प्रिपरेसन क्लासमा चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्सको पास्ट क्वेसनहरू चाहिँ सल्भ गर्ने गरिरहेको छौँ अहिले। र पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ 2074 के गरेको थियौँ भन्दा 2074 सप्लिमेन्ट्री एक्जामिनेसनको चाहिँ हामीले पेपर सल्भ गरेको थियौँ भने अहिले चाहिँ हामी 2074 यो इडिआरको क्वेसन चाहिँ सल्भ गर्छौँ है। इस्टर्न डेभलपमेन्ट रिजनको क्वेसन सल्भ गर्नेछौँ र क्वेसनहरू चाहिँ यस प्रकार छ। म यो सिरिजमा चाहिँ ग्रुप ए र ग्रुप बी चाहिँ सल्भ गरिदिनेछु र नेक्स्ट सिरिजमा ग्रुप सी अनि त्यस पछाडिकोमा ग्रुप डी है। त तिनवटा भागमा डिभाइड गरिएको छ, किन भन्दा एउटै भागमा एकदम लामो भिडियो भयो भने अलिकति हेर्न नि झ्याउ लाग्छ नि त, त्यही भएर है। ल, यो भयो ग्रुप कुन हो, ए ग्रुप ए को लागि है। ग्रुप ए, अब ग्रुप ए भनिसके पछाडि पहिला यसको ब्याकग्राउन्ड त दिनु पऱ्यो अलिअलि। के हुन्छ त ग्रुप एमा, नयाँ मोडल अनुसार है, नयाँ मोडल अनुसार चाहिँ ग्रुप एमा चाहिँ तिनवटा क्वेसन हुन्छ 1, 2, 3 भनेर, जसमा दुईवटा भागमा डिभाइड गरिएको हुन्छ, एबी एबी अनि एबी भनेर डिभाइड गरिएको हुन्छ। हरेक क्वेसनले एक एक मार्क्स कभर गरेको हुन्छ है। त अब हामीले ग्रुप एको सबै क्वेसन सल्भ गऱ्यो भने चाहिँ 6 मार्क्स पाउन सकिन्छ है, 6 मार्क्स पाइन्छ। यो भयो कुरा। अब ग्रुप एमा चाहिँ सोध्ने भनेको त्यही अलिअलि डिफिनेसन जस्तो गराएर फर्मुलाहरू यस्तो बेसिक कन्सेप्टहरू चाहिँ सोध्ने गर्छ, त्यस्तो गाह्रो हुँदैन। 6 मार्क्समा 6 मार्क्स नै ल्याइन्छ, कुनै पनि क्वेसनहरू त्यस्तो गाह्रो हुँदैन ग्रुप एको, तपाईँहरूलाई गाह्रो पनि लाग्दैन आई गेस। अनि हामी अब क्वेसन नम्बर 1 एतिर जाउँ, क्वेसन सल्भ नै गरेर हेरौँ। क्वेसनले के सोध्दैछ हामीलाई भन्दाखेरि, म क्वेसन लेख्छु है। त क्वेसन लेख्ने बेलासम्म तपाईँहरू रेडी हुनुहोस्। चाहिने मटेरियलहरू के छ, पेन पेन्सिल कपी, फर्मुलाको कपी छ भने फर्मुलाको कपी पनि लिएर बस्नुहोस्, अनि क्यालकुलेटरहरू सबै लिएर बस्नुहोस्, म क्वेसन लेखेर भ्याउँछु है। त आर्टिकल इज रुपिज एक्स, वाट इज द रेट अफ फ्याट भन्छ, राइट इट। गाह्रो कुरा केही पनि छैन यहाँनिर, हामीलाई सोधेका कुराहरूको बारेमा पहिला कुरा गरौँ। यहाँनिर सेलिङ प्राइस अफ एन आर्टिकल इज रुपिज एक्स भनेको छ, कुनै एउटा आर्टिकल छ अरे है, आर्टिकल बनाऊँ न, यो केही एउटा आर्टिकल छ अरे होइन, अनि यो आर्टिकललाई चाहिँ कति पर्छ भनेर भन्दैछ हामीलाई। यो आर्टिकललाई चाहिँ रुपिज एक्स पर्ने हो अरे, अनि भ्याट अमाउन्ट, यसमा भ्याट जोडिएको छ अरे, कति वाई जोडिएको छ भ्याट अमाउन्ट, भने कति हुन्छ भ्याटको रेट, पर्सेन्टेजमा भ्याटलाई लेख्नुहोस् भन्न खोज्दैछ। गाह्रो कुरा छैन, यसमा के भन्न सकिन्छ भन्दाखेरि, हियर हियर सकेसम्म यो फर्स्ट पेपरमा फर्स्ट पेजमै लेखिन्छ, त्यही भएर एकदम बवाल इम्प्रेसन दिने के हुन्छ नि, बवाल तरिकाले लेखिदिने क्या यहाँनिर चाहिँ। हियर के भनेको छ, एसपी अफ आर्टिकल भनेको रुपिज एक्स, भ्याट अमाउन्ट भनेको कति भनेको छ रुपिज वाई, एन्ड वी नो हामीलाई के थाहा छ त भ्याटको रेट भनेको के हुन्छ सधैँ, भ्याट अमाउन्ट बाई एसपी टाइम्स कति हुन्छ 100%। यो भनेको कति आउने भयो त, वाई बाई एक्स टाइम्स 100%। यति मात्रै लेखेर छोड्न नि सक्नुहुन्छ, अलिकति मिलाएर लेख्न मन छ भने वाई डिभाइड बाई एक्स पर्सेन्टेज पनि लेख्न सक्नुहुन्छ है। त यो थियो हाम्रो क्वेसन नम्बर 1 कुरा। अब 1 बीतिर जाउँ है। त बी नम्बर क्वेसनले के सोधेको छ, म क्वेसन लेख्छु है। त वाट इज द टोटल सर्फेस एरिया
of a square based pyramid having side k centimeter and slant height l centimeter, write it. First base को कुरो impression को कुरो आऊँ सा अलिकति मज़ाले मिलाए रा दिने आई सके सम्मा diagram पेल दिने हो के diagram पेल यो वाने देरे मैक्स आऊँ सा diagram बनाई दिने र diagram मा देखो information हो लाई लेखने आई ता हामीले के इन्फर्मेसन दिएको छ टिएसए पत्ता लगाउनु भनेको छ बेस हेभिङ साइड के सेन्टिमिटर साइड भनेको यो हुन्छ के सेन्टिमिटर यहाँ देखि यहाँ यस्तो गर्ने यो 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 र यो इक्वल छ भनेर देखाउने अर्को हामीले हाइट मागेको हो हाइट दिएको चाहिँ छ राइट इट हाइट को बारेमा त कुरै गरेको छैन अर्को भनेको छ स्ल्यान्ट हाइट भनेको कुन हुन्छ एल सकेसम्म फिगरमा देखाउने है यसको डबल यो यो र यो इक्वल छ भनेर देखाउने अनि अब बल्ल एन्सर लेख्ने है त एन्सर लेख्दाखेरि के लेख्ने हियर अलिकति यो फर्स्ट पेजमा भएको हुनाले इम्प्रेसन दिनको लागि भए पनि सबै चिज लेख्ने है साइड इक्वल्स टु के छ अनि स्ल्यान्ट हाइट अब हामीलाई के थाहा छ वी नो टोटल सर्फेस एरिया इज इक्वल्स टु कति हुन्छ त फर्मुला नै त लेख्ने हो नि 2KL स्क्वायरमा दिएको छ भन्छ सेन्टिमिटर स्क्वायर के अरे सेन्टिमिटरमा दिएको छ भन्छ सेन्टिमिटर स्क्वायर युनिट लेख्न चाहिँ नछुटाउने है त यो दुईवटा भयो फर्स्ट पेजको कुरा है अब हामी सेकेन्ड क्वेसन टू नम्बरमा जान्छौँ टू नम्बरमा दिएको छ हामीलाई राइट डाउन द Write down the order of sods in हामीलाई चाहिँ यसको अर्डर लेख्नु पर्ने रे हामीले के पढेको थियौँ कुनै पनि सड्समा यदि यो जस्तै ए टु यस्तो छ भनेदेखि यहाँ भएको चिज नै हाम्रो अर्डर हो यहाँ लेखेको नै अर्डर हो भनेर पढेको हो र यदि त्यो स्क्वायर रुटको फर्ममा छ भने चाहिँ यसको अर्डर टू हुन्छ भनेर पढेको हो भने पछाडि हामीले के भन्न पायौँ त हियर द अर्डर अफ सर्ड इन कतिमा वाई इज एम छ एमवाई इज एम भन्ने सकाइदिने है छोटो कुरा रहेछ अब हामी हेर्छौँ क्वेसन नम्बर बी टूको बीमा है के भन्दैछ टूको बीमा वाट डज सिएफ डिनोट्स इन द फर्मुला md is equals to l plus n by 2 minus cf by f times h भनेर भनेको छ for the calculation of grouped data भन्छ अब हेर्नुहोस् त यो सिएफले हामी के डिनोट गर्छ एच छ कि छैन यो भनेको सिएफ भनेको त क्युमुलेटिभ फ्रिक्वेन्सी हो तपाईँहरूले हतार हतारमा क्युमुलेटिभ फ्रिक्वेन्सी मात्रै लेख्न पाउनु हुँदैन है क्युमुलेटिभ फ्रिक्वेन्सी त हो तर के को हो भनेर पनि बुझाइदिनु पर्छ है हियर सिएफ इन द गिभन फर्मुला formula of median
denotes के डिनोट गर्छ क्युमुलेटिभ फ्रिक्वेन्सी डिनोट्स क्युमुलेटिभ फ्रिक्वेन्सी के को क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो क्लासको कि त्योभन्दा अगाडिको क्लासको त्योभन्दा अगाडिको क्लासको त्योभन्दा अगाडिलाई हामीले के भन्छौँ अगाडिलाई प्रिसिडिङ र पछाडिलाई सक्सिडिङ भनिन्छ है त भने पछाडि के लेख्नु पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्रिसिडिङ क्लास अथवा ग्रुप है त क्लास इन्टरभल पनि लेख्न सक्नुहुन्छ लास्टमा यो भइसके पछाडि हामी अब थ्रीको एमा जाउँ है त थ्रीको एमा हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर फिगर दिएको रहेछ एउटा के भन्दैछ इन द गिभन फिगर PU parallel to QT and PS parallel to PQ QR है QR अनि हामीलाई के भन्दैछ भन्दाखेरि इफ एङ्गल PSR इज इक्वल्स टु 90 डिग्री वाट इज द रिलेसनसिप बिट्विन relationship between kekeko the area of parallelogram kati dieko cha PQRS and parallelogram PQTU write it bhaneko cha aba yo lai lekhau hamile yanera kura garieko cha kekeko pahila diagram pani banaunu paryo ni ta यो केही पनि छैन कि यो एकदम सजिलो कुरा छ हेर्दाखेरि चाहिँ क्वेसन अलिकति बनायो कि भने जस्तो छ तर क्वेसन चाहिँ सजिलो छ है जस्तो क्वेसन देखेर आत्तिन चाहिँ हुँदैन है कहिले पनि यो भयो अनि यहाँनिर पोइन्टहरू SURTP र क्यू दिएको छ र क्वेसनले मेन्सन गरेको कुराहरू हेरौँ PQ इज प्यारलल टु ST यस्तो यो चाहिँ योसँग प्यारलल र यो चाहिँ यो 90 डिग्री छ अरे है त अब यहाँनिर केही पनि छैन यो 90 डिग्री हुने बित्तिकै के हुन्छ त उयो पनि 90 डिग्री हुन्छ यो पनि 90 डिग्री हुन्छ र यो पनि 90 डिग्री हुन्छ यो रेक्टेङ्गल रहेछ है त रेक्टेङ्गल हो भने केही भन्न पढ्दैन त्यस्तो धेरै यति मात्रै लेख्दा पुग्छ है हियर एरिया अफ भन्दा पनि एरिया अफ प्यारलेलोग्राम कुन चाहिँ हो PQRS इज इक्वल्स टु एरिया अफ प्यारलेलोग्राम कुन चाहिँ हो PQTU भनेर भन्ने र सकाइदिने यहाँ PQTU लेखेको छ है ल यो भयो अब हामी बी नम्बरतिर जाउँ थ्रीको बीमा चाहिँ हामीलाई एउटा फिगर दिएको छ इन द गिभन फिगर एङ्गल SPQ इज इक्वल्स 97 डिग्री वाट इज द भ्याल्यु अफ एङ्गल SRT फाइन्ड इट भन्छ यहाँनिर यस्तै सर्कल दिएको छ एउटा अनि त्यस पछाडि यो पोइन्टदेखि यतापट्टि बाहिरसम्म आएको छ यो पोइन्ट गएर यहाँ मिसिएको छ भनेदेखि यो आउँछ यहाँ जोडिन्छ यहाँ जोडिएको छ र हामीलाई के दिएको छ यो 97 डिग्री दिएको छ यहाँनिर ओ भनेको छ है अब एकचोटि क्वेसन पढाउँदा के भनेको छ एस र पियु है इन द गिभन फिगर एङ्गल 97 त्यो इक्वल्स टु 97 भनेको छ वाट इज द भ्याल्यु अफ SRT है भनेको यसको भ्याल्यु चाहिँ पत्ता लगाउनु पर्नेछ गाह्रो कुरा केही पनि छैन हामीलाई के थाहा छ साइक्लिक क्वाड्रिलेटरलको
अपोजिट साइड्सहरुको के हुन्छ सम 180 डिग्री हुन्छ है त अपोजिट साइड चाहिँ अपोजिट एंगलको साइडहरु के हुन्छ 180 डिग्री हुन्छ सम त्यसो भइसके पछाडी अनि यो दुईटाको रिलेशन फेरि के हुन्छ यो दुईटाको रिलेशन के हुन्छ त यो प्लस यो इक्वल्स 180 डिग्री हुन्छ ल हेर्नुस् है यहाँ नि कस्तो भइदियो भन्दाखेरि यो प्लस यो पनि 180 डिग्री र यो प्लस यो पनि 180 डिग्री भनेपछि त यो इक्वल्स टु यो लेख्न पाइने हो त हो नि हैन डाइरेक्ट त्यसबाय के लेख्नु पर्यो तपाईहरुले भन्दाखेरि हियर डाइरेक्ट आन्सर लेखिदिनुस् एंगल एसपीक्यू इज इक्वल्स टु 97 डिग्री इज आर एंगल एसआरटी is equals to angle SPQ is equals to 97 degree लेखने यो चाहिँ किन हुन्छ रिजन पनि लेख्ने है तलपट्टि इस एक्सटेरियर एंगल अफ यो के हो साइक्लिक क्वाड्रिलेटरल हो है त क्वाड्रिलेटरल इज के छ इक्वल टु अपोजिट इन्टेरियर एंगल कुरा बुझियो यो भयो एक्सटेरियर एंगल दिस इज इक्वल्स टु अपोजिट इन्टेरियर भनेको यो हुन्छ है त यो भयो ल हाम्रो ग्रुप यो कति हो ए सकियो अब हामी ग्रुप बी मा जान्छौ है त के भनिरहेको छ त ग्रुप बी ले ग्रुप बी है ल ग्रुप बी हेर्नु पर्दा खेरि ग्रुप बी मा चाहिँ हाम्रो सातवटा क्वेशन सोधिन्छ टोटल मा सातवटा क्वेशनहरु कति देखि कति सम्म हुन्छ 4 5 6 7 8 9 र 10 जस मध्ये यति मध्ये तीनटा क्वेशन चाहिँ ए बी र सी मा डिवाइडेड हुन्छ र चारवटा क्वेशन चाहिँ ए र बी मा डिवाइडेड हुन्छ जस मध्ये हरेकले दुई दुई मार्क्स चाहिँ कभर गरेको हुन्छ र टोटलमा हाम्रो 34 मार्क्सको क्वेशन सोधिन्छ है त अब 34 मार्क्सको क्वेशन सोधिन्छ यसमा यहाँनिर तपाईहरुले सबै क्वेशन सोल्भ गर्नुभयो भने 34 मार्क्स आउँछ है यो चाहिँ सर्ट क्वेशन आन्सर भयो सर्ट क्वेशन आन्सरमा चाहिँ तपाईहरुको फर्मुला लगाएर आन्सर लेख्ने चीजहरु धेरै सोधिन्छ क्वेशन नम्बर 4 तिर जाऊ हामी क्वेशन नम्बर 4 हेरिहालौ के सोधिएको छ भनेर 4 को ए है त 4 को ए मा सुहान नीड्स $3500 फर द हायर स्टडी इन अमेरिका अमेरिका अनि के भन्छ इफ डलर 1 इक्वल्स टु कति 105 रुपैया एन्ड द बैंक चार्जेस 2% एज कमिशन हाउ मच एन आर एस नेपाली रुपीस डज सोहान रिक्वायर ल हेर्नुस् है फाइन्ड इट यहाँनिर सोधेको कुरा के छ भन्दाखेरि सोहन चाहिँ विदेश जान खोज्दैछ पढ्नको लागि विदेशमा पनि अमेरिका जान खोज्दैछ है र अमेरिकामा चाहिँ के रहेछ त उसको कलेजको फी भनेको आई मीन पढ्ने ठाउँको फी त्यो भनेको $3500 रहेछ र त्यतिखेर चाहिँ $3500 एक डलरको भाउ चाहिँ नेपाली 105 रुपैयाँ रहेछ रेट है एक डलरको 105 रुपियाँ पाउने भनेको अनि अब उसले त आफ्नो खोल्टीबाट त दिन सक्दैन भनेर डलर त आफ्नो खोल्टीमा हुँदैन नेपाली रुपिज मात्रै हुन्छ अब उसले नेपाली रुपिजलाई डलर बनाउनको लागि बैंक जान खोज्दैछ र बैंकमा चाहिँ के रहेछ त त्यो बैंकमा चाहिँ 2% कमिसन भनेर चार्ज लिने रहेछ एक्स्ट्रा 2% तिर्नुपर्ने रहेछ है त अब उसले टोटलमा कति रुपैयाँ चाहिँ लिएर बैंक जानु पर्यो भनेर भन्दैछ
अब हेर्नुहोस् न, यहाँनिर सोहनले आफ्नो चार्जको लागि $3500 त लग्न पर्यो पर्यो, यसको 2% पनि लग्नु पर्यो है। तपाईँहरूले यसलाई गर्ने दुईवटा तरिका हुन्छ। एउटा तरिका, पहिलो तरिका हुन्छ, पहिला डलर झिक्ने, डलरलाई नेपालीमा कन्भर्ट गर्ने अनि त्यसमा पछि थप्ने, त्यसमा पछि चाहिँ 2% थप्ने भन्ने एउटा तरिका भयो। अर्को तरिका चाहिँ यो डलरलाई नै सिधै के गराइदिने, टोटल अमाउन्ट हिम के अरे उसले उसलाई चाहिने डलर भनेर यसैको 2% निकाल्ने पहिला, अनि त्यसलाई एनआरपीमा कन्भर्ट गर्ने गरेर गर्दा पनि हुन्छ। तर के हुन्छ भन्दा, यो सेकेन्डवाला मैले भने नि त्योवाला गर्दाखेरि चाहिँ कहिलेकाहीँ मिसकन्सेप्सन भएर डलरलाई बढी भाउ राख्यो भनेर चेक गर्ने बेलामा काटिन पनि सक्छ। त्यही भएर यो आइडिया चाहिँ युज नगर्नु होला, तर त्यसरी पनि गर्न चाहिँ सकिन्छ है। फेरि ल, पहिला सुरुमा हामी जाउँ डलरलाई नेपालीमा कन्भर्ट गर्न। ल, नेपालीमा कन्भर्ट गरौँ त। हियर के छ, डलर वान भनेको कति छ, रुपिज 105। अब चेन रुलकै लगाएर गरौँ है, चेन रुलै लगाएर गर्नु पर्दाखेरि यो रुपिज 105 हो, यो रुपिजलाई हामीले अगाडि लगेर लेख्छौँ रुपिज। अब क्वेसनमा खोज्ने अर्को रुपिज कहाँनिर लेखेको छ, यहाँ छ, छैन, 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 यहाँ पनि छैन, यहाँ छ तर यो त लेखिसक्यो। अब अर्को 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 रुपिज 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 यहाँ रहेछ। ल, रुपिज त के भनेको छ, हाउ मच रुपिज डज हि रिक्वायर भनेको छ। भनेपछि मैले ल एक्स भनेर सपोज गरेँ, से इजिकल्स टू यो भनेको कति हुन्छ, उसलाई कति चाहियो टोटलमा रुपिज, यो मानिलिउँ। एकछिनको लागि यो कन्डिसन चाहिँ याद नगर्नुहोस् है, कन्डिसन यहाँ चार्ज गरेको भन्ने छ, त्यो एकछिन याद नगर्ने, सिधै योमा याद गर्ने। किन भन्दा $3500 त हामीलाई पहिला चाहिएको हो नि त, अहिलेसम्म कमिसन जोडिएको छैन है, कमिसनभन्दा अगाडिकै कुरा हो, अगाडि नै $3500 चाहिँ भयो। अब चेन रुल लगाउने, यतालाई यता काउन्ट गर्ने र यतालाई यता काउन्ट गर्ने, मल्टिप्लाई गर्ने है त। अर डलर डलर होइन, चेन रुल लगाउनु पर्दाखेरि 1 × x = 105 × 3500 यो भनेको कति आउँछ, अर एक्स इक्वल्स टु कति 367500 भन्ने। देयरफोर होइन, प्राइस यो भयो, प्राइस, अब प्राइस विथ कमिसन निकाल्नु है, प्राइस विथ कमिसन, प्राइस विथ कमिसन भनेको के भयो, पहिलाको प्राइस, पहिलाको प्राइस कति छ 367500, यसमा कमिसन जोड्नु पर्यो। कमिसन भनेको कति छ 2%, 2% के को, आफ्नो ओरिजिनल वालाको, ओरिजिनल कति छ 2% अफ 367500, यो भनेको कति आउँछ त, यहाँनिर 367500 चाहिँ ठिकै छ। अर्को जुन छ 2%, 2%लाई चाहिँ हामीले पहिल्यै कन्भर्ट गर्छौँ है। हेर्नुहोस् है, अस्ति पहिले कन्भर्ट भनेको चाहिँ 367500 प्लस 0.02 लेख्छौँ है, टाइम्स 367500, यो भनेको कति आउँछ, म डाइरेक्ट क्यालकुलेटर हान्छु है, डाइरेक्ट क्यालकुलेटर लगाउनु पाइन्छ यसमा चाहिँ, प्लस 0.02 × 367500 यो भनेको आयो, यो भनेको आयो 374850 आयो है। अब त्यही भएर के भन्ने, उसले कमिसन सहित लग्नु पऱ्यो ब्याङ्कमा त, त्यसो भए हामीले के भन्न पाइयो त, देयरफोर सोहन रिक्वायर्स रुपिज 374850 भन्ने क्वेसन सकाइदिने है त। ल, यो भयो। अब हामी जान्छौँ बी नम्बरमा, फोको बीमा है त, के सोधिरहेको छ, द प्रेजेन्ट पपुलेसन present population of a town if the population increased by increases by 10% every year, भनेको रेट दिएको हो, year after how many
इयर्स कति वर्ष पछाडि चाहिँ द पपुलेसन अफ द टाउन विल बी 66550 फाइन्डेड भनेर भन्छ. अब यहाँनिर के भन्दैछ भन्दाखेरि कुनै पनि एउटा सहरको चाहिँ एउटा कुनै सहर त्यो सहरको चाहिँ अहिलेको जनसङ्ख्या अहिलेको पपुलेसन भनेको 50,000 छ र त्यो ठाउँमा चाहिँ 10% चाहिँ एक वर्षमा पपुलेसन बढ्दै जान्छ 10% है हरेक वर्ष 10% बढ्दै जान्छ भनेदेखि हामीलाई पत्ता लगाउनु पर्नेछ कति वर्ष पछाडि चाहिँ त्यो ठाउँको पपुलेसन यति हुन्छ भनेर सोध्दैछ. यसको लागि हामीले के गरौँ पहिला सुरुमा प्रेजेन्ट पपुलेसन भनौँ पहिला दिएका कुराहरू लेख्नु पऱ्यो नि त. प्रेजेन्ट पपुलेसन कति छ यसलाई मैले पी भनेर डिनोट गरेँ भने यो भनेको 50,000. टाइम कति दिएको छ टाइम टी भनेको दिएको छ थाहा पाउनु पर्ने हो भने चाहिँ यसलाई अहिले नलेखौँ रेट लेखौँ. रेट कति दिएको छ रेट आर भनेको 10% अनि पपुलेसन आफ्टर टी इयर्स पी नट भने है मैले पी तलपट्टि 0 अथवा तपाईँहरूले टी लेख्नुहुन्छ यही लेख्दिएँ ल. पिटी भनेको 66550 है त. यो भयो टाइम चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने टाइम इजिकल्स टु वाट. यसको लागि हामीले के गर्छौँ फर्मुला लगाउने हो. सजिलो कुरा छ हामीलाई के थाहा छ त पपुलेसन अफ टाउन आफ्टर टी इयर्स इजिकल्स टु पपुलेसन अफ टाइम अफ टाउन एट प्रेजेन्ट इयर अहिलेको वर्षमा अनि अरू के चाहियो त 1 + √100 टु दि पावर टी. यो भनेको कति आउने भयो त 66550 अनि आउँछ 50,000 टाइम्स 1 + √ भनेको कति दिएको छ त रेट भनेको 10% 10/100 अनि टी त छँदैछ अर 66550 इजिकल्स टु 5 0 1 2 3 1 + 10/100 भनेको कति आउने रहेछ डाइरेक्ट गरिदिने है 10/100 यो भनेको 1.1 आउँछ है त 1.1 टु दि पावर टी गर्ने अनि यो चिजलाई डिभाइड गर्न तल ल्याउने भनेको कति हुने भयो त 66550 डिभाइड बाई 5 0 1 2 3 भनेको आयो 13/22,000 यतापट्टि 1.1 पावर टी. अब यसलाई हामीले के पनि लेख्न सकिन्छ 1.1 पावर 4 भनेको कति आउँछ 1.1 पावर 3 रहेछ है त 1.1 पावर 3 इजिकल्स टु कति हुने भयो त 1.1 पावर टी. यो भइसकेपछि हामीले के भन्न पाइयो यो चिज र यो चिज एउटै हुन्छ भनेर भन्न पाइयो देयरफोर टी इजिकल्स टु 3 इयर्स भन्ने. अनि के लेख्ने लास्टमा अलिकति ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है ल्याङ्ग्वेज लेख्दाखेरि आफ्टर 3 इयर्स पपुलेसन अफ द टाउन विल बी कति हुन्छ त विल बी 66550 भन्ने सकाइदिने है त. ल यो भयो हाम्रो फोको ए. फोको ए भइसके पछाडि अब हामी जान्छौँ फाइभको एतिर. फाइभमा चाहिँ हामीलाई 3 क्वेसनहरू सोधिएको छ ल हेर्नुहोस् है के हुने रहेछ फाइभको एमा हेर्नु पर्दाखेरि क्वेसन लेख्छु म पहिला. अ सिलिन्ड्रिकल ट्याङ्क कन्टेन्स 498.96 liters of water height is 0.9 meters then find the radius of the base. ल यस्तो भनेको छ अब क्वेसन बुझ्न जरुरी छ है यहाँनिर चाहिँ हामीलाई के दिएको छ ट्याङ्क कन्टेन्ट्स 80 liters
दिएको छ फाइन्ड इट्स हाइट इफ इट्स हाइट रहेछ यसको हाइट चाहिँ 0.9 मिटर छ भने हामीलाई के पत्ता लगाउनु पर्नेछ रेडियस अफ द बेस पत्ता लगाउनु पर्नेछ है रेडियस पत्ता लगाउनु पर्नेछ पहिला सुरुमा के गरौँ भन्दाखेरि गिवन कुराहरू लेखौँ गिवन हाइट कति दिएको छ हाइट दिएको छ एच भनेर 0.9 मिटर अनि हामीलाई अर्को के दिएको छ ट्याङ्कको सिलिन्ड्रिकल ट्याङ्क कन्टेन्ट्स भनेपछि भोल्युम दिएको हो है भोल्युम भी भनेको कति दिएको छ 498.96 लिटर अब हामीले के गर्नु पर्यो यहाँ मिटरमा यहाँ लिटरमा कुरा बिग्रियो है लिटर र मिटर अब लिटरवाला भोल्युमलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ हामीलाई के थाहा छ 1000 लिटर = 1 मिटर क्युब हुन्छ भनेदेखि के हुने भयो त 1 लिटर भनेको कति हुने भयो 1/1000 मिटर क्युब हुने भयो अर 498.96 लिटर भने कति हुन्छ त त्यही टाइम्स 498.96 टाइम्स कति 1/100 होइन 1000 हुन्छ है त यो भनेको कति आयो 0.49896 मिटर क्युब लेख्ने र यो भयो हाम्रो के त भोल्युम अब हामीलाई के थाहा छ वी नो भोल्युम अफ सिलिन्डर इक्वल्स टु बेस एरिया टाइम्स हाइट यो भयो अब यहाँनिर हामीलाई पत्ता लगाउनु भनेको के छ रेडियस छ है अर भोल्युम भनेको के हुन्छ 0.4 अघि भर्खर निकालेको होइन 9896 मिटर क्युब इजिकल्स टु बेस एरिया भनेको पाई आर स्क्वायर टाइम्स हाइट भनेको 0.9 अर यो भनेको यो 0.9 मिटर छ है यसलाई चाहिँ डिभाइड गर्न तलतिर ल्याइयो भने 0.49896 मिटर डिभाइड बाई 0.9 गर्दाखेरि आयो 0.5544 = πr² आयो है त अब के गर्नुहोस् यो पाईलाई पनि तल डिभाइड गरिदिनुहोस् डिभाइड बाई पाई भनेको आउँदो रहेछ अर आर स्क्वायर इक्वल्स टु 0.1764 चारवटा डिजिट लेख्नु होला चारवटा डिजिट लेख्नु होला अनि यसको पनि अन्डर रुट निकाल्नुहोस् त यसको अन्डर रुट निकालियो भने यो भनेको 0.1764 यो भनेको आउँछ 0.4200 मिटर यो नै हाम्रो के भयो त यो नै हाम्रो सोलुसन भयो है त अब कतै कतै चाहिँ यो यस्तो पोइन्टमा आएको हुनाले पोइन्टलाई हामीले पोइन्टमा आएको हुनाले सुरुदेखि नै सेन्टिमिटरमा कन्भर्ट गरेर गरेको पनि पाइन्छ जसरी गर्दाखेरि पनि मिल्छ है त युनिट चाहिँ एउटै लेख्नु पर्यो र लास्टमा युनिट लेखाउन चाहिँ छुट्नु भएन है त ल अब फाइभको बीतिर जाउँ बीमा चाहिँ क्वेसन सोधेको छ इफ द टिएसए अफ ए हेमिस्फियर इज 7392 सेन्टिमिटर स्क्वायर देन फाइन्ड इट्स रेडियस केही गाह्रो छैन एकदम फर्मुला राखिदिए एन्सर आउँछ है के गर्ने पहिला दिएको कुरा लेख्ने गिभन गिभन कुरा के छ त हामीलाई टिएसए अफ हेमिस्फियर हेमिस्फियर भनेर दिएको छ 7392 सेन्टिमिटर स्क्वायर टिएसए त दियो अब हामीले के गर्ने वी नो हामीलाई के थाहा छ टिएसए भनेको हेमिस्फियरको लागि कति हुन्छ टोटल सर्फेस एरिया 3πr² अर 7392 = 3 × π × r² 3πलाई डिभाइड गर्न तल लगिदिनुहोस् आर स्क्वायर भनेको कति आउने भयो त 7392/3π
यो भनेको आउँदो रहेछ 784.315 है त यो आयो आर आर भनेको यसको स्क्वायर रुट हो स्क्वायर रुट आन्सर इज इक्वल्स टु 28.00 5 है त ल यो नै हाम्रो के रहेछ त रेडियस रहेछ यसलाई यसरी एप्रोक्सिमेटली भनेर 28 मात्रै लेख्न पनि सक्नुहुन्छ है अब के दिएको थियो हामीलाई सेन्टिमिटरमा दिएको थियो भने पछाडि यहाँनिर सेन्टिमिटर लेख्न छुटाउनु भएन ल यो पनि भयो अब हामी जान्छौँ सी नम्बरमा फाइभको सी है त फाइभको सीले के सोधिरहेको छ एकचोटि हेरौँ त इफ द हाइट अफ अ कोन इज थ्री टाइम्स द रेडियस अफ the base find and I know pi cubic centimeter then find के पत्ता लगाउनु पर्नेछ द रेडियस अफ बेस अफ द कोन यहाँनिर क्वेसनले भन्न खोजेको कुरा चाहिँ एकचोटि बुझौँ यो भयो हाम्रो कोन अलिकति बिग्रियो यो भयो कोन अनि के भनेको छ हाइट अफ कोन इज थ्री टाइम्स द रेडियस अफ द बेस भनेको छ मानिलिउँ यसको रेडियस भनेको आर छ भनेदेखि क्वेसनले के भन्दैछ यो जुन हाइट छ यसको यो भनेको थ्री आर हुन्छ अरे है त अब हामीले पत्ता लगाउनु पर्ने के छ फाइन्ड द रेडियस अफ इट्स बेस आर इक्वल्स टु वाट भनेर भन्छ अनि गाह्रो छैन भोल्युम पनि दिएको छ नि त त्यही भएर एकैछिनमा निस्किन्छ है त अब हामीले भोल्युमको फर्मुला लगाउने बित्तिकै यसको एन्सर चाहिँ निकाल्न सक्छौँ कसरी लेख्ने एन्सरलाई गिवन कुराहरू लेख्ने है पहिला गिवन कुराहरू के छन् रेडियस इक्वल्स टु आर मैले सपोज गरेँ है से अनि हाइट अफ कोन कोनको हाइट थ्री टाइम्स रेडियस यो भनेको कति भयो थ्री आर भयो है त अनि भोल्युम कति दिएको छ 729 pi cm³ यो भइसके पछाडि विन हो हामीलाई के थाहा छ विन हो भोल्युम अफ कोन इज इक्वल्स टु 1/3 πr²h यो भयो अर πr²h भइसकेपछि 2 = हेर्नुहोस् है यहाँनिर के हुन्छ यो पाई र यो पाईलाई काट्न सकिन्छ गयो कहाँबाट त्यो पाईलाई काट्यो अहिले त जाँदैन त ल पहिला लेखौँ लेखौँ यो भनेको 7 1/3 1/3 इन्टु पाई टाइम्स आर स्क्वायर टाइम्स एच भनेको के दिएको छ एच भनेको 3r अब यो भनेको के हुने भयो त यो 3 र यो 3 क्यान्सल हुने भयो यो पाई र यो पाई पनि क्यान्सल हुने भयो बाँकी रह्यो 729 = r²। अर आर भनेको अन्डर रुटभित्र 729 को अन्डर रुट कति हुन्छ 13 हुन्छ 27 स्क्वायर भनेको 27 आयो है त र यो नै हाम्रो के थियो त सोलुसन थियो ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 6 रहेको छ 6 नम्बरको एमा हेर्नुहोस् है फाइन्ड द एचसिएफ अफ भनेर हामीलाई दिएको छ
एचसिएफ पत्ता लगाउनु पर्ने अरे. दुइटा एक्सप्रेसन दिएको छ, एक्स एक्स वान एन्ड एक्स सेभेन माइनस एक्स फोर भनेको छ. अनि हामीलाई फाइन द एक्स के अरे फर्स्ट एक्सप्रेसन एचसिएफ पत्ता लगाउनु पर्ने भएपछि दुइटा एक्सप्रेसनलाई फ्याक्टराइज गर्ने. फर्स्ट एक्सप्रेसन भनेको के कति दिएको छ हामीलाई फर्स्ट एक्सप्रेसन एक्स स्क्वायर प्लस एक्स प्लस वान. यो भनेको के गर्न सकिन्छ, केही नै गर्न सकिँदैन, त्यत्तिकै छोडिदिने है. र हामीलाई एचसिएफ सोधेको थियो. अर्को अर्को भनेको के छ हाम्रो एक्स सेकेन्ड एक्सप्रेसन. सेकेन्ड एक्सप्रेसनमा एक्सको पावर सेभेन माइनस एक्सको पावर फोर भनेको छ. मैले एक्सको पावर फोर कमन लिएँ भने बाँकी रह्यो एक्सको पावर थ्री माइनस वान. यो भनेको एक्सको पावर फोर एक्स माइनस वान फर्मुला याद गर्ने एक्स स्क्वायर प्लस एक्स प्लस वान आयो है त. एचसिएफ भनेको के हो, दुइटैबाट कमन भएको. कमन हेर्नुहोस् त, यो र यो कमन छ भने के लेख्न पाइयो, एक्स स्क्वायर प्लस एक्स प्लस वान लेख्न पाइयो. र यो नै हाम्रो के थियो त, एन्सर थियो है. त्यो पनि भयो. अब हामी जान्छौँ क्वेसन नम्बर बीमा, सिक्सको बीमा है त. बीमा के भन्दैछ, सिम्प्लिफाई भनेको छ. सिम्प्लिफाई केलाई गर्नुपर्ने, फोर थ्री वान नाइन टू माइनस फोर थ्री थ्री सेभेन फाइभ प्लस टू थ्री ट्वेन्टी फोर. क्यालकुलेटर युज नगरिकन गर्ने खालको क्वेसन हो. यसको लागि हामीले पहिला सुरुमा के लेख्नु पऱ्यो, फोर अन्डर रुट अन्डर क्युब रुट वान नाइन्टी टूको चाहिँ हामीले फ्याक्टरहरू लेख्नु पऱ्यो. वान नाइन्टी भनेको टू टाइम्स टू टाइम्स टू टाइम्स टू टाइम्स टू टाइम्स टू टाइम्स थ्री हुन्छ होला सायद, किनकि टूको पावर एक सय बयानब्बे भनेको चौसठी तिहाँ हुन्छ. चौसठी भनेको टूको पावर कति, सिक्स हो है. त्यही भएर यो भयो. अनि यहाँनिर फोर छ अनि थ्री छ, अनि के भयो थ्री हन्ड्रेड सेभेन्टी फाइभ. रे थ्री हन्ड्रेड सेभेन्टी फाइभ भनेको पाँच इन्टु पाँच इन्टु पाँच इन्टु तिन हुन्छ है, किनकि त्यो भनेको एक सय पच्चिस तिहाँ एक सय पचहत्तर हुन्छ प्लस टू क्युब रुट कति दिएको छ, चौबिस. चौबिस भनेको के हो, आठ तिहाँ चौबिस भने चाहिँ टू टाइम्स टू टाइम्स थ्री. यहाँ हेर्नुहोस् है, यो तिनवटा आउँछ बाहिर र यो तिनवटा पनि बाहिर आउँछ, बाँकी रह्यो थ्री. यो आउँछ तिनवटा बाहिर र यहाँको यो पनि बाहिर आउँछ. यो भनेको कति हुने भयो, फोर क्युब टाइम्स सरी फोर क्युब होइन, एउटा टू आयो बाहिर अर्को टू आयो बाहिर बाँकी रह्यो थ्री माइनस फोर टाइम्स फाइभ टाइम्स अन्डर रुट थ्री. यो भयो थ्री प्लस टू टाइम्स टू टाइम्स थ्री. यो भयो है त सिम्प्लिफाई पनि. अब चाहिँ हामीले के गर्छौँ, त्यसलाई मल्टिप्लाई गर्छौँ नर्मल्ली. फोर फोजा सिक्सटिन थ्री थ्री माइनस ट्वेन्टी थ्री थ्री प्लस फोर थ्री थ्री. यो भनेको सोह्र र चार जोड्दा बिस माइनस बिस भनेको जिरो. र यो नै हाम्रो के हो त, एन्सर हो है त. ल आज हामीले यति नै गर्छौँ. योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको पार्ट टू गर्नेछौँ. त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ. घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला. केही कुरामा प्रब्लम भयो भने प्र्याक्टिस गर्दाखेरि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. सजिलो नम्बर छ, नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ. साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गरेर नबिर्सिनु होला है त. धन्यवाद.